यो ला चाहिँ कसरी बेच्नुहुन्छ हामीले मुठीको 50 त्यस्तै मुठीको 50 त्यस्तै ल अर्के गुलीली ए यो चाहिँ त्यही जगरसँगै साट्ने पहिला पहिला सोलु गयो अहिले जाडोले जान सकेन कसी कसाउ पनि हुन्छ हैन आउँदै मेन धर्म जगर तिनीहरू अब पहिला घुम्थ्यो तिनीहरू बितिसक्यो चाइनाबाट प्लास्टिकको जगर आएर त्यो पनि अब यो सुँगुरको जगरको लो भएर घटी भयो हजुरलाई के भनेर बोलाउँछन् म लिम्बू भन्छ सबैलाई डिटा र कान्छानी भन्छ तर मलाई एरियामा घुम्दाखेरि भात किन्नु पर्दैन अहिले त यस्तो जुत्ताहरूले अब दुईजनाले थामिहाल्छ नि थाम्छ होइन थाम्छ कति पर्छ यो जुत्ताको यो हो तुवाचुङ टिभी संसारका साथी अरू भन्दा माथि त्यो हजुरले जगर सङ्कलन गर्न थाल्नु भएको चाहिँ 30 वर्षदेखि गर्दै आउनु भएको छ यो 30 वर्षमा हजुरले जगर सङ्कलन गरेरै आफ्नो घर व्यवहार पनि चलाएर आउँदै हुनुहुन्छ दुःख सुख भनेपछि के उपलब्धि गर्नुभयो यो पेसा अँगालेपछि यो पेसा अँगालेपछि अलिअलि छोराछोरीले पढायो के त्यति नै अरू केही पनि गरिएन मात्रै छोराछोरी पढाउन मात्रै पुग्यो त्यति मात्रै अब त्योभन्दा अरू अरू त के गर्न सकिँदैन कतिजना छोराछोरी छन् तपाईँको मेरो चारजना चारजना चारजनालाई कहाँ पढाउनुहुन्छ अहिले पढाउनु त अब खै एकजना छोरा चाहिँ यस्तै अब अलिअलि यसो खाने मेरो गरेको छ मास्टर छ मास्टर भइसक्यो तपाईँले यो जगर सङ्कलन गरेर उपार्जन गरेको आयस्रोतले छोरोलाई मास्टर बनाइसक्नु भयो मास्टर त बनायो हो त्यति नै अरू चाहिँ कति कति पढ्नुहुन्छ अरू के गर्न सकेन कान्छा छोरो चाहिँ अलिक बाहिर गएको छ सरकारी स्कुलै पढाउनु भयो कि बोर्डिङ पढाउनु भयो कहाँ पढाउनु सरकारी स्कुलै अब म जस्तो झोला बोक्नेले कहाँ अब बोर्डिङ पढाउनु सकेन म भनेको यो जुन जगर सङ्कलन गर्नुहुन्छ हजुर त्यति यसको आय स्रोत कति हुन्छ मासिक भन्नु मिल्छ अहिले पहिला पहिला त भयो अहिले त हुँदैन रेट घट्यो कि यसको जगरको पनि अहिले प्लास्टिकको जगर आयो कि चाइनाबाट प्लास्टिकको जगर पनि आयो आयो त्यसैले प्रयोग गर्नु थाल्यो अनि जगरको रेट पनि घट्यो अहिले हो सुरुमा कति थियो अहिले कति छ पहिला हामीले अब 5 रुपियाँ 10 रुपियाँ लिएर 20-25 बेच्यौँ तोलाको अहिले त के प्लास्टिकको जगर आएर चाइनाले पठाइदिएर नेपालमा आएर त्यसैले प्रयोग गर्नु थाल्यो अहिले 5 रुपियाँ तोलामा झऱ्यो 5 रुपियाँ तोलामा झऱ्यो कुन समयमा चाहिँ बढी हिँड्नुहुन्छ भनेको हिउँमा बर्खामा बढी अब जगर पाउने हिउँकोमै हो यस्तो कार्य हुन्छ कता कता त्यस्तै बेलामा कुन समय चाहिँ विशेष हो जगर पाइने जगर यतिखेरै समय हो ठ्याक्कै यहाँदेखि कहिले माघदेखि माघदेखि मङ्सिरदेखि सुरु भएर माघ फागुन मात्रै हो त्यहाँदेखि अब चैतमा हुँदैन अब कार्य हुँदैन वैशाख तिर हालिनु नि त त्यहाँदेखि बन्द हुने कि त्यस्तै अब जगर यो बिचमा जति समय महिनामा तपाईँ जगर सङ्कलन गर्नुहुन्छ नि कति महिना ठ्याक्कै भन्नुहोस् त ठ्याक्कै हामीले कति थियो भने अब वैशाखसम्म हो वैशाखसम्म वैशाखसम्म माघदेखि जस्तै मङ्सिरदेखि मङ्सिर वैशाख 6 महिनाको तपाईँको आम्दानी कति हुन्छ पहिला पहिला अब धेरै भएन जस्तै अब 6 महिनामा 20-30 हजार हुन्छ 20-30 हजारले धेरै काम गर्छ त्यतिखेर 6 महिनामा अलि त्यही कहिले कहिले 1-1.5 लाख पनि हुन्छ अहिले 1.5 लाख पनि हुनसक्छ नहुँदाको कति हुन्छ नहुँदा त्यही अब 80-90 हजार हुन्छ तर अहिले त्यो जग्गा अलिक छोड्दै लग्यौँ अलिक लो भइसक्यो अरू विषय त्यस्तै अब अघि मठीमाला भनिनँ त्यस्तै विषयमा लागेको छ जग्गासँग के साट्नुहुन्छ जगरसँग अब जस्तै चुराहरू अब त्यो जगरहरू साटियो चुरासँग साट्यो त्यस्तै व्यवस्था थियो तपाईँको झोलामा के के छ अहिले अहिले त भर्खर आएको जगर छ कि छैन जगर अलिकति त तलै पुऱ्याएको छोड्यो अहिले यहाँ झोलामा केही पनि छैन अहिले छैन पोतेहरू हुन्छ अहिले पोते अलिकति देखाइदिनुहोस् न पोते हुन्छ होइन हुन्छ हजुर ल अर्कै गुलीली ए यो चाहिँ त्यही जगरसँगै साट्ने होइन अब बेच्यो नि यो ए बेच्ने हो बेच्ने यो कति पर्छ एउटाको यो अजनलेबाट 50 रुपियाँ गोटा 50 रुपियाँ ए योसँग एउटा रबर साट्नुहुन्छ हजुर पोते चाहिँ बेच्नु पऱ्यो हजुर यो व्यवसाय त यस्तै हो ला यो देखाइदिनु न खोलेर मेरो ला के ला यो ला केसँग साट्ने त्यही जगरसँग साट्ने बेच्यो अब यसरी नै नि यो ला चाहिँ कसरी बेच्नुहुन्छ हामीले मुठीको 50 त्यस्तै मुठीको 50 त्यस्तै अनि पोते चाहिँ अब साइज कहीँ 50 कहीँ 30 त्यस्तै हेरि हुन्छ हजुर हजुर अनि तपाईँसँग अब साट्ने जिनिस भनेको एउटा लाहा एउटा पोते अनि रबर पनि बेच्नुहुन्छ हजुर हजुर होइन यति हो नि तपाईँसँग साट्ने यति नै यति नै अनि तपाईँले अर्को खरिद गर्ने भनेको मोतीमाला माटीमाला त्यस्तै जगरहरू त्यस्तै जगर
भनेको त एक काम दो पन्त भने जस्तो भयो त हैन त्यस्तै हो एउटा मात्र काम जगर मात्र संकलन गरिदैन जस्तै सिद्राको व्यापार सबै भन्छ नि एउटा त्यस्तै के अब हजुर यो कहाँ कहाँ घुम्नुहुन्छ यो जगर संकलन गर्न खोटाङ खोटाङ उदयपुर सबै त्रहनु उदयपुर अनि पहिला पहिला सोलु गयो अहिले जाडोले जान सकेन अ सोलु छोड्नु भयो अब छोडे जाडो आज सकिन अनि ओखलडुङ्गा ओखलडुङ्गा कहाँ कहाँ हुन्छ ओखलडुङ्गा जानु छ कहाँ चाहिँ बढी पाइदछ यो खोटाङमा यही होलिस टोलमा जगर बेच्नेले बार्गेनिङ चाहिँ कतिको गर्नुहुन्छ दलाले हुन्छ के दलाले अब जस्तै हामी 5 मा लियौ भने 10 15 हुन्छ भने अब दियो भने 5 मा लिने गराछ के हामीले कसी कसाउ पनि हुन्छ हैन पहिला त अब जगरको भाउ नखरे अब त्यो माउहरुको अब मुडेर लग्ने चलन थियो नि त मुड्दा पनि अब यतिमा लैजा त्यतिमा लैजा 100 मा लैजा 50 मा लैजा 200 मा लैजा भने त्यस्तो दलाल हुन्छ अनि मुडेर लगिन्थ्यो क्या अनि तपाई यो एरियामा घुम्ने तपाई एक्लै हो कि तपाईहरु जस्तो साथीहरु साथीहरु छ र पनि छ कति जना जति हुनुहुन्छ अहिले बुढोहरु मरिसक्यो सारे दुई चार जना छ एक दुई जनाको नाम सम्झिदिनुस् न जो बित्नु भयो नि सम्झना छ त्यो एक जना धनबहादुर एउटा श्री प्रसाद धनबहादुर के आङदेमेले हो आङदेमे हो त्यो बितिसक्यो श्रीप्रसादहरु श्रीप्रसाद के हो आङदेमेले हो आङदेमे धर्मदाजर तिनीहरू अब पहिला घुम्थ्यो तिनीहरू बितिसक्यो भनेको तपाईँहरू आङदेमे नै अलिक बढी हुनुहुन्छ हो हाम्रो 5 थर उम्लाङमा नमिडाडा गाविसमा आङदेमे नै बढी सङ्कलन गर्न कहिलेसम्म सक्छु जस्तो लाग्छ अब म लुङ्गाजी अब धेरै सक्दिनँ म 2 वर्षसम्म सक्छु हजुर कति वर्ष पुग्नु भयो म अहिले 60 वर्ष पुगेँ 60 वर्ष पुग्नु भयो कति वर्षदेखि सुरु गर्नुभयो म 25 वर्षदेखि हो 25 वर्षदेखि हजुरको बुवाहरू पनि यही व्यवसाय गर्नुहुन्थ्यो गर्थ्यो गर्थ्यो उहाँबाट सिकेको हो हजुर उसै उनीहरूकैबाट हो यो गाउँगाउँ घुम्दा त सबै हिँडेरै हो नि होइन हिँडेरै नै पहिला अब गाडी थिएन अहिले अब अलिक सुविधा भएको छ गाडी आएको छ लाइन त्यतिको बत्ती थिएन अब जस्तै हो तर पहिला सुरुमा त त्यतैबाट हिँडेर आउनु पर्ने बस्नुको लागि अहिले त अब त्यहाँभन्दा पछाडि अब फतेहपुरबाट अब बेलटार हो अलिक नजिक हो अहिले त के कटारीबाट सुन्यो अब गाडी हाल्छ हजुर यो अब जगर सङ्कलनहरू कहाँ पुर्याउनुहुन्छ धरानी हजुर धरानमा जगरबाट के बन्छ त्यहाँ पहिला जगरको भावना चाहिँ फ्याक्ट्री नै थियो किशोर कम्पनीको फ्याक्ट्री थियो अहिले जगरको भाव नभएर उसले पनि छोड्यो अहिले उसले व्यवसाय चाहिँ के गर्छ भने चाइनाको त्यो प्लास्टिक जगर त्यो मात्रै प्रयोग गर्न थाल्यो त्यसले के भन्छ रङ फेडिङ गरेर ब्रुस मात्रै हो मात्रै हो त्यति हो मात्रै हो त्यसले उसले अहिले लिएर के गर्छ भने जोगा त सस्तो मात्र लिन्छ त्यतिकै अब उसले प्रयोग नगरी नबनाइकन इन्डिया पठाउँछ त्यो प्लास्टिकको जगर चाहिँ अझै उसले गरिराखेको छ चाइनामा यो हाम्रो रियल जगर चाहिँ इन्डिया जान्छ इन्डिया जान्छ त्यो पहिला त नेपालमै बनेको नि त भाउँदा चाहिँ उसले अब किशोर कम्पनीले पसाएन नपसाएपछि अब अलिअलि सस्तोमा छ किन त्यतिकै अब प्रयोग नबनाइकन अब इन्डिया पठाउँछ अहिले चाहिँ इन्डिया अहिले उसले चाहिँ किशोर इन्डियाले के बनाएर पठाउँछ फेरि ब्रुसै हो नि त त्यही ब्रुसै हो ब्रुसै हो भनेको पेन्टिङ गर्ने ब्रुस पेन्टिङ गर्ने ब्रुस मात्रै अरू केही पनि हुँदैन यसो केही बन्दैन बन्दैन अहिले किन सस्तो भएको भने अहिले जस्तै यो पहिला हाम्रो माटोको भाँडा गाग्रो थियो भने अहिले त्यो प्लास्टिकको ड्रमहरू निस्केर अहिले बिक्नु छोड्यो नि त्यस्तै यो पनि अब चाइनाबाट प्लास्टिकको जगर आएर त्यो पनि अब यो सुँगुरको जगरको लो भएर घटी भयो यो प्लास्टिकको जगरले अब सस्तो मस्तो पाउने तर टिक्नु चाहिँ अब सुँगुरको जगर टिक्ने हो अनि एउटा सुँगुरबाट बराबाट कति तोला जगर बन्छ होला 50 तोला जस्तो हुन्थ्यो हुनेको पहिला त्यो कति कति त्यतिखेर त्यतिखेर अब 50 तोलाको 1 केजी हुन्थ्यो 1 केजी 1 केजी हुन्थ्यो हामीले अब 20 रुपियाँ तोलाले लिँदा थुप्रै 500 हुन्थ्यो पहिला 500 हुन्थ्यो 500 हुन्थ्यो आजभोलि त 500 केही पनि हुँदैन हुँदैन पहिला हामीले अब 3 महिना 4 महिना हुँदा 5 हजार कमाउँदा धेरै हुन्थ्यो 1 तोला सुन आउँथ्यो अहिले त के 500 कमाएको त केही पनि हुँदैन भनेपछि तपाईँ यो खोटाङको जहाँ जहाँ घुम्नुहुन्छ तपाईँ सबैसँग परिचित हुनुहुन्छ होइन परिचय सबै चाहिँ यहाँ एरियाको सबैले मलाई चिन्छ मलाई हजुरलाई के भनेर बोलाउँछन् म लिम्बू भन्छ सबैले डिचारे कान्छा निम्बू छ तर मलाई एरियामा घुम्दाखेरि भात किन्नु पर्दैन कहीँ खानु सबैले खुवाउँछ हजुर 6 महिनामा सर त्यो जगर सङ्कलन गर्दा हिँड्दाखेरि कतिवटा जुत्ता फाट्छ होला जुत्ता 2 चाहिँ फाट्थ्यो 2 फाट्छ है 2 फाट्छ कति कति सयको जुत्ता हो त्यतिखेर सस्तोमा थियो 50-60 पाउँथ्यो अहिले चाहिँ अहिले त यस्तो जुत्ताहरूले अब 2 थामिहाल्छ नि थाम्छ होइन थाम्छ कति पर्छ यो जुत्ताको यहाँ धेरै 200 पर्छ 200 पर्छ 200 पर्छ अनि हजुरको नायकतामा के नाम छ
Mero, संचारका साथी अरुभन्दा माथि।